कार्यक्रम विपद सरकार। नमस्कार अनि स्वागत छ। विपद जोखिम व्यवस्थापनका लागि हाम्रो अभियान रेडियो कार्यक्रम विपद सरकारमा आज हामी गत वैशाख 12 गते गएको महाभूकम्पले भत्काएका घरहरू अब कसरी बलियो बनाउने भन्ने विषयमा केन्द्रित हुनेछौं। यसका साथै घर बनाउन चाहिने आधारभूत आवश्यकता र जानकारीका बारेमा चर्चा गर्नेछौं। गत वैशाख 12 गते भन्दा अगाडिका हाम्रा घरहरू हेर्दा चिटिक्क राम्रा, आकर्षक र लोभलाग्दा हुन्थे। चाहिने सबै सरसामग्रीहरू प्रयोग गरेरै बनाएको भन्ने पनि सुन्थ्यौं। तर हामीले कहिल्यै सोचेनौं कि गएको वैशाख 12 गतेको महाभूकम्पले यसरी ध्वस्त बनाउला भनेर। हामी सबैलाई लाग्थ्यो हामीले बनाएका घरहरू बलिया नै थिए अनि हामी सुरक्षित छौं। तर त्यस्तो भएन। चाहे त्यो पिल्लर हालेर ढलान गरिएका आरसीसीवाला 4-5 तलाका घरहरू हुन् या ढुङ्गा माटो वा सिमेन्टले मात्रै ठडाएका घरहरू, आखिर सोच्नै नसक्ने गरी गर्लम्मै ढलेका छन्। त्यसैले अब हामीले सोच्ने बेला आएको छ। हामीले कस्तो घर बनाउने, घर बनाउँदा कस्ता सामग्रीहरू प्रयोग गर्ने, कस्तो डिजाइनका घर बनाउने अनि घर बनाउन चाहिने आवश्यक तौर तरिका र मापदण्डहरू के हुन्, भूकम्पको धक्का थेग्न सक्ने सुरक्षित घर कसरी बनाउन सकिन्छ, त्यस्ता कुरामा अब हामीले ध्यान दिनु आवश्यक छ। घर भत्किएर पालमा बसिरहेका भूकम्प प्रभावितहरू अब घर बनाउने तयारीमा जुट्दैछन्। एकातिर उनीहरूलाई आफ्नो जनजीविका कसरी सहज बनाउने ध्याउन्न छ भने अर्कोतिर बलियो घर कसरी बनाउने भन्ने चिन्ता। त्यसो त घर बनाउने कुरा सामान्य छैन। घर बनाउन चाहिने मुख्य कुरा यस सम्बन्धी जानकारी नै हो। पहिलो कुरा, बलियो, मजबुत र सुरक्षित घर बनाउन जमिनको सतह कस्तो छ हेर्नुपर्छ। त्यसपछि गाउँ होस् या सहर, घर बनाउँदा ढुङ्गा, माटो, इट, सिमेन्ट, छड या अन्य आवश्यक सरसामग्रीहरूको तालमेल मिलाउनु पर्यो। त्यसै गरी इन्जिनियर वा विज्ञ मानिसहरूको जानकारी वा उनीहरूको सरसल्लाह बमोजिम भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ। आज हामीले भूकम्पले कम क्षति पुर्याउने घर कसरी बनाउन सकिन्छ, के जानकारी हुनुपर्छ भन्ने विषयमा एउटा रेडियो सामग्री तयार गरेका छौं। ललितपुर इन्द्रबहालका वासुदेव श्रेष्ठले भूकम्प प्रतिरोधी घर बनाउँदै हुनुहुन्छ। पहिलाको घर भूकम्पले लडाएपछि अब बलियो घर बनाउनुपर्छ भन्ने कुरा उहाँलाई थाहा भयो। त्यसो त उहाँको पहिलेको घर बनाउन ठेकदारले जिम्मा लिएको थियो, जसका कारण बलियो बन्न सकेन र त्यो घर गत वैशाख 12 गते गएको भूकम्पले गर्लम्मै ढल्यो। किन पहिले चाहिँ त्यतिकै एउटा ठेकदारले ल्याएर जग खन्थ्यो, खनेर त्यति चाहिँ डिबिसी हालेर काम सकिन्थ्यो। त्यसपछि अहिले भूकम्पले क्षति नपुर्याउने घर बनाउन सुरु गर्नुभयो। सुरुमा उहाँले नगरपालिकामा आफूले बनाउन लागेको घरको नक्सा पास गराउनुभयो अनि राम्रो इन्जिनियरलाई बोलाएर घर बनाउन सुरु गर्नुभयो। अब मैले इन्जिनियरिङ आशिक श्रेष्ठको लाई सम्पर्क गरेर चाहिँ यो भूकम्प प्रतिरोध नै बनाउने दिएको उहाँले नक्सा तयार गर्नुभयो स्ट्रक्चरहरू। मैले त्यो नक्सा लगेर हाम्रो नगरपालिका महालक्ष्मी नगरपालिकामा लगेको छु। त्यहाँको एउटा मापदण्ड रहेछ, मापदण्ड अनुसार नै मैले पास गरेर ल्याएको। उहाँसँग अहिले थुप्रै काम गरिसकेका तालिम प्राप्त डकर्मी र सिकर्मीहरू छन्। वासुदेव श्रेष्ठको बन्दै गरेको घरमा काम गर्दै आउनुभएका एकजना तालिम प्राप्त अनुभवी शेषबहादुर चौधरी। इन्जिनियरहरू त्यहाँ नक्सा दिन्छ, नक्सा अनुसार हामी गर्ने हो। धेरै ठुलो खर्च गर्दैमा घर राम्रो र बलियो बन्छ भन्ने छैन। कम्तीमा बलियो घर बनाउन प्राविधिक ज्ञान र तौर तरिकाहरू आवश्यक पर्छन् र जान्नै पर्ने कुरा भनेको 1 नम्बरमा जमिनको सतह नै हो। भिरालो जमिन, थलथले वा पुरा माटो भएको जमिन छ भने त्यहाँ बनाइएको घर बलियो बन्दैन। कारिन्दा इन्द्रबहादुर श्रेष्ठ। मुख्य कुरा त त्यही हो, जमिनको परीक्षण गर्नु पर्यो हैन। जमिन दलदली छ कि कस्तो छ त्यो राम्रोसँग परीक्षण गरेर त्यही हेर्नु पर्यो। अब त्यो गाह्रो लाउँदाखेरि पनि कति फिटसम्म लाउँदा अनि सिल बेन्डल लेन्टर राख्नु कुन ठाउँमा राख्नुपर्छ हैन। त्यो पिल्लरमा हामीले त्यो सिल बेन्डलको राख्नलाई चाहिँ त्यो डन्डी कसरी राख्ने, पहिला त अब त्यो बक्साहरूमा राखिन्थेन, अब अहिले बक्सै राखेर कसरी राख्ने त्यो तरिका, अरू त्यो डन्डी बान्ने तरिकामा पनि ध्यान दिनु पर्यो। अब हामीले फर्माहरू कुन साइडमा कसरी राख्ने, डन्डी त्यो जाली माथि ढलान गर्दाखेरि गिटी राखिन्थ्यो भने थाहा भयो कि त्यो मार्बलको टुक्रा 4 पाटी टुक्रा राख्नुपर्ने रहेछ, त्यस कारणले चिप्लिन पाउँदैन रहेछ क्या, त्यसले गर्दा नि एकदम ढलान बलियो हुने रहेछ। उहाँलाई पहिला भूकम्प प्रतिरोधी घर बनाउने बारेमा खासै जानकारी थिएन,
तर केही तालिम प्राप्त इन्जिनियर र दक्ष अनुभवी कामदारहरूसँग काम गर्न थालेपछि अहिले अनुभव प्राप्त कारीगर हुनुभयो। यो तालिम सिकेर आएछ जसले पनि भन्छ तैँले सिकाएर चाहिँ गर्छ आइज है भन्ने चाहिँ जे चान्सै पाइरहेको छ काम गर्ने चाहिँ। यो तालिम चाहिँ को दिएको तपाईँलाई? यो उसले इन्फोलेबाट। अब हामीले भूकम्प प्रतिरोधी घर बनाउन सबै कुराको चेक जाँच, भरपर्दो तौर तरिका र प्रविधि अपनाउन उपयुक्त हुन्छ। एन्फो र अक्सफामले भूकम्प प्रतिरोधी घर बनाउन तालिम दिएपछि आफूहरूले त्यही ज्ञान प्रयोग गरेको सुनाउनुहुन्छ हरिश श्रेष्ठ र राजकुमार श्रेष्ठ। पहिला अब 4 लाइनको चाहिँ नि रड राखेर हामी हात्ती पाइला उ गर्थ्यौँ भनेदेखि अहिले चाहिँ नि 5 लाइनको रड छ। टाइपिङ गरिसकेपछि फेरि अनि पहिलो टाइपिङ अनि त्यस पछाडि फेरि अनि दोस्रो टाइपिङ हुन्छ, त्यसमाथि मात्रै अनि चाहिँ नि वाल हुन्छ। टी ब्यान र चाहिँ नि एल्बम अब हाल्न पर्ने रहेछ होइन। त्यसलाई चाहिँ त्यसरी चाहिँ च्यापेर चाहिँ बनायो भने ढुङ्गा वाल पनि केही नहुने रहेछ। दन्डी चाहिँ धेरै नै मोटो खालको रहनुपर्छ, भन्नाले 5 लाइनको र त्यसपछि डबल टाइपिङ गर्नुपर्छ र सी हुक चाहिँ रिङ बनाएर दन्डी राखेर लेन्टर ढनन गर्नुपर्छ। त्यसपछि झ्याल माथि पनि लेन्टर ढनन गर्दाखेरि भूकम्प प्रतिरोधी घर चाहिँ बलियो बनाउन सकिन्छ हामीले। त्यसो त भवन निर्माण विभागले घर कस्तो बनाउने भनेर विशेष किसिमको नक्सा तय गरेको छ। त्यो नक्सामा 17वटा घरका छुट्टा छुट्टै डिजाइनहरू निर्माण गरिएको छ। त्यो नक्सा अनुसार यदि हामीले घर निर्माण गर्ने योजना बनायौँ भने हामीले नक्सा पास गराइरहनु पर्ने झन्झट पनि हुँदैन। शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा आवास महाशाखाका प्रमुख रवि शाह। भूकम्प प्रतिरोधात्मक भवनहरूको एउटा क्याटलग निकालेको छ जसमा 17वटा विभिन्न प्रकारका भवनहरू छन्। त्यो भवनहरू यहाँहरूले सम्बन्धित गाविसहरूमा देख्न पाउनुहुन्छ। यदि आफूलाई उपयुक्त लाग्छ भनेदेखि एउटा घर छानेर बनाउन सक्नुहुन्छ र त्यसमा यो भूकम्पबाट क्षति कम गराउने विभिन्न किसिमका तौर तरिकाहरू ती नक्सामा देखाइएको छ। कहिलेकाहीँ हामीले भनेको विज्ञ र प्राविधिक तथा इन्जिनियर वा तालिम प्राप्त अनुभवी कामदारहरू नपाउन सक्छौँ। त्यस्तो बेला हामीले के गर्ने? फेरि शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा आवास महाशाखाका प्रमुख रवि शाह। भुइँमा एउटा चाहिँ तेर्सो घेरा लगाउने, त्यसपछि झ्यालमुनि प्राविधिकहरूले सिल लेभल भन्छ त्यो ठाउँ पनि घरको वरिपरि सबै गाह्रोलाई छुनी गरेर एउटा चाहिँ घेरा पेटी कसने, त्यसपछि झ्याल ढोकामाथि पनि त्यस्तै पेटी कसने, खाना लगाउनुभन्दा अगाडि धुरीमा पेटी कसने होइन। र ठाडो हिसाबले पनि ठाउँ ठाउँमा कुनाहरूमा झ्याल र ढोकाको बिचमा, ढोकाको दुवैपट्टि साइडमा ठाडो प्रविधि चाहिँ राखेर बनाउने। त्यसै गरी गाउँको घर बनाउँदा कहिलेकाहीँ सरकारले तय गरेको 17वटा डिजाइनसँग मेल नखान सक्छ। अर्थात् गाउँको जमिनको सतह र भौगोलिक बनावट फरक पर्न जान्छ। त्यो ठाउँमा कस्तो डिजाइनको घर बनाउने वा त्यो घर भूकम्पको धक्का थेग्न सक्ने कसरी बनाउने भन्ने कुरा पनि जान्नै पर्ने हुन्छ। फेरि शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक तथा आवास महाशाखाका प्रमुख रवि शाह। नेपाल सरकारले स्वीकृत गरेको 17वटा घरहरूको डिजाइन छ, त्यो चाहिँ उहाँहरूको अब जग्गा अनुसार नमिल्न पनि सक्छ है। भवन संहिताभित्र रहेर कोठाहरू कतिसम्म बढाउन सक्छौँ भनेर चाहिँ त्यसको एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ नक्सा हामीले तयार गरेर दिएका छौँ। तर यो कोठाको साइज अथवा कोठाको लम्बाइ चौडाइ बढाउने सम्बन्धी चाहिँ उहाँहरूले अब स्थानीयहरूले प्राविधिकहरूसित चाहिँ यसो सरसल्लाह गर्नु भने उपयुक्त हुन्छ। ढुङ्गा, माटो वा सिमेन्ट छड प्रयोग गर्दैमा घर बलियो हुन्छ भन्ने कुनै आधार छैन। जबसम्म घरको जग बलियो बनाइँदैन र घर बनाउँदा प्रयोग गरिने आवश्यक सामग्रीहरूको नापजोख र तौर तरिका मिल्दैन अथवा यसको तालमेल मिलाइँदैन, तबसम्म मेरो घर बलियो र सुरक्षित हुन्छ भनेर ढुक्क भइहाल्ने अवस्था कहिले पनि रहँदैन। हुन त ढुङ्गा माटोको घर पनि बलियो बनाउन सकिन्छ, तर यसको प्रविधिको प्रयोग भने सही ढङ्गले गर्नुपर्छ। तर ढुङ्गा माटो घर पनि सुरक्षित छ। किन छ? हाम्रो पुर्खाहरूले बनाएको घरहरू अहिले पनि सुरक्षित नै देखिया छ कति ठाउँमा होइन, किनभने उहाँहरूले पुरा प्रविधि प्रयोग गर्नुभएको थियो। घर बनाउँदा विशेष गरी 10वटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा, दक्ष तथा तालिम प्राप्त प्राविधिक वा इन्जिनियरको सरसल्लाह लिनुपर्छ। दोस्रो कुरा भनेको जग बलियो बनाउने नै हो। तेस्रो कुरा, आवश्यक गुणस्तरीय सामग्रीको प्रयोग गर्नु हो। चौथो कुरा, घर बनाउँदा सुरक्षित स्थान र उचित निकासको प्रयोग गर्नुपर्छ। त्यसपछि घर उचित आकारको बनाउनुपर्छ। त्यसै गरी घरको कुनामा लामो लामो सुरढुङ्गा र गाह्रोमा ढुङ्गा वारपार गरी अनिवार्य रूपमा राख्नुपर्छ अनि गाह्रोलाई एकसाथ पट्टीले बाँध्नुपर्छ। यसका साथै हरेक तलाको छत गाह्रोसँग राम्ररी बाँध्ने हो।
त्यसपछि गाह्रो र छानोको जोडाइलाई बलियो गरी बाँध्ने, अन्त्यमा नमस्ते अथवा चुली गाह्रोलाई बलियो गरी बाँध्नुपर्छ। यी 10वटा कुराहरू घर बनाउँदा हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्। यसो गऱ्यौँ भने हामीले खोजेको बलियो र भूकम्प प्रतिरोधी घर बन्न सक्छ। भूकम्प गएको पनि 1 वर्ष पुग्न लाग्यो। अब घर बनाउनु पर्ने, कस्तो घर बनाउँदा ठिक होला, कसरी बनाउने, सरकारले दिने पैसा कहिले आउला? यी र यस्तै प्रश्नहरूसँगै विपद पूर्व तयारी सम्बन्धी तपाईँका जिज्ञासाहरू छन् भने निशुल्क टेलिफोन सेवा 166001 77700 मा फोन गर्न सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासाहरू सम्बन्धित ठाउँबाट मेटाउने प्रयास गर्नेछौँ। अक्सफाम, एन्फो, लुमन्ती, डिप्रोक्स र WHR द्वारा जारी। अब एकैछिन भूकम्पले कम असर गर्ने गाह्रोवाला र पिल्लरवाला घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरूमा चर्चा गरौँ। मुख्य ध्यान दिनुपर्ने कुरा भनेको पहिला घरको जग बसाल्ने जमिनको सतह कच्चो छ कि पक्कु त्यो हेर्नुपर्छ। जब जमिनको सतह बलियो भए नभएको पत्ता लाग्छ, त्यसपछि घरका गाह्रोहरू, स्ल्याब, बीमहरू भवन संहिता अनुसार भूकम्पीय भारलाई थेग्ने गरी डिजाइन तथा निर्माण गर्नुपर्दछ। साथै यसको निर्माणमा भूकम्पको दृष्टिकोणले रक्षात्मक प्रविधिको अनुसरण गर्नुपर्दछ। जस्तै जगका कुरा, ठाडो डन्डी, तेर्सो पेटीहरू, कुना बन्धन, कौसी पर्खालको बन्धन कसरी गर्ने, झ्यालडोकाहरू कस्तो ठाउँमा राख्ने भन्ने कुराहरू नै महत्त्वपूर्ण हुन्छन्। त्यसैगरी पिलरवाला भवन निर्माणका सम्बन्धमा पनि भूकम्पबाट सुरक्षित बनाउन भवनको जग, पिलर, बीम, स्ल्याबहरू भवन संहिता अनुसार भूकम्पीय भारलाई थेग्ने गरी डिजाइन तथा निर्माण गर्नुपर्दछ। निर्माणमा भूकम्प सुरक्षात्मक प्रविधिहरूको अनुसरण गर्नुपर्दछ। पिलर राखी बनाइने भवनको लागि जगको साइज र डिजाइन, माटोको प्रकार र निर्माण स्थलको कुन स्थानमा भवन रहने हो भन्ने कुरामा निर्भर हुन्छ। भवनको सबै भार पिलर हुँदै जगमुनिको जमिनमा पर्ने हुँदा जमिनको माटोको भार वहन क्षमता कति छ भन्ने विषयमा जानकारी राख्नुपर्छ। त्यसैगरी भवनको प्रत्येक जगमा पर्ने भार बराबर हुँदैनन्। साधारणतया छेउ र कुनामा रहेका जगमा कम भार पर्छ भने मध्यभागमा रहेको पिलरहरूमा बढी भार पर्छ। जस्तै जग टाई बीम, बीम पिलरको जोर्नीमा डक्टाइल डिटेलिङ, उचित ठाउँ र लम्बाइमा डन्डी गाँच्ने, रिङहरूको उचित दूरी, सही र पर्याप्त लम्बाइमा डन्डीहरू मोड्ने, गाह्रोहरूलाई लिन्टल सिल ब्यान्डद्वारा पिलरसँग बाँध्ने, कौसी पर्खालको निर्माणमा ब्यान्डहरूको प्रयोग गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्ने बारेमा त हामीले कुरा गर्यौँ। साँच्ची भूकम्पले घर भत्किएर पालमै बस्नेहरूलाई त सरकारले केही अनुदान दिने भनेको छ नि, यसको बारेमा पनि केही चर्चा गर्ने हो कि? ठिक कुरा गर्नुभयो। सरकारले अनुदान त दिने भनेको छ, तर कस्ता घर बनाउनेलाई कति कति रकम दिन्छ, त्यो रकम पाउन के गर्नुपर्छ, कसैले 2 तलाको भूकम्प प्रतिरोधी बलियो घर बनाउन चाह्यो भने उसले कति रकम पाउँछ, अनि त्यो रकम कसरी पाइन्छ, यो विषय भूकम्प प्रभावितहरूका लागि खुल्दुलीको विषय बन्न सक्छ। एकैछिन यो विषयमा पनि छलफल गर्ने हो कि? अब पहिला त घर बनाउनको लागि सरकारले केही डिजाइनहरू तय गरेको छ। त्यो डिजाइन अन्तर्गत घर बनाउने हो भने त्यसको नक्सा पनि पास गर्नु पर्दैन। त्यो नक्सा हेरी आफूलाई मनपर्ने डिजाइन छानेर त्यसको फोटोकपी गरेर सम्बन्धित गाविस वा नगरपालिकामा जानकारी गराएर घर बनाउन सकिन्छ। ती घरहरूको डिजाइन भनेको भूकम्प प्रतिरोधी घरका डिजाइनहरू हुन्। त्यसमा 17वटा घरका डिजाइनहरू पर्छन्। त्यसैले तपाईँले सरकारले डिजाइन गरेका घरहरूमध्ये एउटा कुनै डिजाइन अन्तर्गतको घर बनाउँछु भन्नुभयो भने त्यो डिजाइनको फोटो मात्रै देखाए पुग्छ। अब त्योभन्दा बाहिरको बनाउन मन लाग्यो भन्नुहुन्छ भने कस्तो डिजाइनको घर बनाउन खोज्नु भएको हो त्यसको नक्सा पास गराउनु पर्यो। अब आयो कुरो भूकम्प प्रतिरोधी घर बनाउन सरकारले दिने अनुदानको। भूकम्पले घर भत्केकाहरूलाई भूकम्प प्रतिरोधी घर बनाउन सरकारले सजिलै 2 लाख रुपैयाँ दिन्छ। 2 लाख रुपैयाँमा पनि स्थानीय सामग्रीहरूको प्रयोग गरी राम्रो र बलियो अनि सुरक्षित घर पनि बनाउन सकिन्छ। त्यो 2 लाख रुपैयाँ भनेको सरकारलाई फिर्ता गर्न नपर्ने रकम हो। त्यो पनि किस्ता किस्तामा रकम पाइन्छ। अझ भन्ने हो भने अहिले नै हामी घर बनाउन नआत्तिदा पनि हुन्छ, किनकि सरकारले घर बनाउन दिने अनुदान सँगसँगै आवश्यक जाँचबुझ र सरसल्लाहका लागि विशेषज्ञ वा अनुभवी प्राविधिकहरू पनि खटाइरहेको छ। त्यसैले अब हामीले घर निर्माण गर्ने हो भने आवश्यक प्राविधिक जाँच र इन्जिनियर तथा अनुभवीहरू लगाउनुपर्छ। अर्को कुरा, सरकारले कहाँ कहाँ कस्ता घरहरू भत्किए, कहाँ कहाँ क्षति पुगेको छ
र अब कस्तो घर बनाउँदा भूकम्पीय जोखिम र क्षति कम गर्न सकिन्छ भनेर सर्वेक्षण गर्दै हिँडेका छन्। त्यो पनि राम्रै कुरा हो। त्यसो त भूकम्प प्रतिरोधी भवनहरू निर्माणका लागि सरकारले केही नियम, कानून र ऐनको व्यवस्था गरेको छ। कुनै पनि कम्पनी वा सरकार तथा व्यक्ति विशेषले निश्चित फाइदा वा निश्चित उद्देश्य प्राप्तिका लागि ठूला ठूला निर्माण कार्यहरू गर्दैछ भने त्यसका लागि सरकारले तोकेका मापदण्ड पूरा गर्नै पर्छ। त्यो भनेको सरकारले तोकेको नियम कानून मुताबिक निर्माण कार्य गर्नुपर्छ, जसका कारण कुनै पनि बेला आउन सक्ने भूकम्पीय तथा कुनै पनि प्रकोपले कम क्षति पुर्याउँछ। राष्ट्रिय भवन संहिता, जुन नेपाल सरकारले 2060 सालमा स्वीकृत गरी लागू गरिसकेको छ। खास गरी राष्ट्रिय भवन संहिता भनेको स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीको उच्चतम प्रयोगबाट त्यहाँको भूबनोट र हावापानी सुहाउने गरी भूकम्पीय लगायतका अन्य विपदको क्षति हुन नदिने आकलनसहित भवनहरूको डिजाइन र निर्माण गर्ने विधिहरू समावेश गरिएको नेपाल सरकारको एक आधिकारिक दस्तावेज हो। भवनको संरचनात्मक विश्लेषण र डिजाइनमा भवनको माथिबाट आउने भार सँगसँगै भूकम्पीय भारलाई थेग्न सक्ने क्षमताको डिजाइन गर्नुपर्ने व्यवस्था भवन संहितामा उल्लेख गरिएको छ। आज हामीले भवन निर्माण संहितामा कस्ता प्रावधानहरू उल्लेख गरिएको छ, हाम्रा घर भवन निर्माण गर्दा कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक इन्जिनियर रमेश प्रसाद सिंहसँग कुराकानी गरेका छौँ। शहरी विकास तथा भवन निर्माण विभाग नेपाल सरकारको भवन सम्बन्धी काम गर्ने मुख्य विभाग हो। मसँग यसका प्रमुख तथा महानिर्देशक इन्जिनियर रमेश प्रसाद सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। भूकम्प प्रभावित समुदायहरूले अब घर बनाउने तयारी गर्दै हुनुहुन्छ। आरम्भमा उहाँहरूलाई तपाईँ कस्तो सल्लाह दिनुहुन्छ? अब यो भूकम्पको दृष्टिकोणले हेर्दाखेरि नेपाल आफैमा एउटा भूकम्पीय जोखिमपूर्ण देश हो र काठमाडौँ उपत्यका विश्वकै भनौँ न अग्रणी स्थानमा पर्दो रहेछ काठमाडौँ उपत्यका। र अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने भूकम्प त आयो नि, आइसकेपछि 14वटा अति प्रभावित जिल्लाहरू भए, त्यो बाहेकका 17वटा थप जिल्लाहरू पनि प्रभावित भएका छन्। र घर बनाउँदाखेरि हामीले के बुझ्नुपर्छ भने हामीले कसको लागि घर बनाउन लागिरहेछौँ। यो जो मान्छे इकोनोमिकली होइन कमजोर वर्गका लागि पनि घर बनाउँदैछौँ। त्यसकारण त्यो घर चाहिँ मजबुत हुनु पर्यो र किफायती पनि हुनुपर्छ र सकभर तपाईँको त्यहीँनिरको लोकल मेटेरियलहरूको रिसोर्सहरूको युटिलाइज गरेर गर्न सकिन्छ। त्यस्ता किसिमको हामीले अहिले पनि 17वटा घरको नक्सा चाहिँ स्वीकृत सामान्य प्रधानमन्त्रीज्यूबाट स्वीकृत चाहिँ गराएर अगाडि बढाइसकेका छौँ। प्रत्येक गाउँ विषयमा हामीले पठाइसकेका छौँ। जहाँनिर पुगेको छैन त्यहाँनिर पनि पठाउने चाहिँ क्रम रहेको छ। जुन विभागले बनाएको यो 17वटा डिजाइन भन्नुभयो, यसले सबै वर्ग समुदायलाई समेट्छ? छ। यो 3 लाखदेखि लिएर 30 लाखसम्मको हामीले एउटा टेन्टेटिभ डिजाइन गरेका छौँ। स्थानीय सामग्रीहरूको प्रयोगबाटै 2-3 लाखमा घर बन्न सक्छ भन्नुभयो यहाँले। यसो भन्नुको मतलब जुन भूकम्पले भत्केर बाँकिरहेका सामग्रीहरू र स्थानीय काठपात ढुङ्गा माटोको प्रयोग भन्न खोज्नु भएको हो? त्यहाँ छ नि त केही सामानहरू लोकल मेटेरियल युज गर्न सकिन्छ नि। यदि त्यो भत्केका सामानहरू छन् भने त्यसैले प्रयोग गर्नु पर्यो। यदि छैन भने नजिकमा मेटेरियलहरू भनौँ कहीँ सिलेट पाउन सक्छ, बाँसहरू पाउन सक्छ, माटो छँदैछ होइन, त्यहाँनिर तपाईँको काठ छँदैछ, बाँस छँदैछ, ढुङ्गा छँदैछ, त्यसैबाट घर बनाउन सकिन्छ नि त। अब यो मेटेरियलै सबै नयाँ किनेर गर्दाखेरि त धेरै महँगो पर्छ। अब यहाँले भने जस्तै अब कसरी घर बनाउँदा सुरक्षित घर बनाउन सकिन्छ? अब यसो घर बनाउँदाखेरि सबभन्दा सुरुमा अब भएका नक्साहरू जुन क्याटलग छ त्यो क्याटलगलाई पहिला त्यही क्याटलग अनुसार घर बनाउनुहोस् भनेर मैले पहिलो सुझाव दिन चाहन्छु। दोस्रो नम्बर होइन, उहाँहरूसँग धेरै पैसा छ भने होइन त्यो पुँजीको आफ्नो पुँजीको उपयोग गरेर अनिवार्य रूपमा इन्जिनियरको सल्लाह लिएर मात्रै घरको नक्सा तयार गरौँ होइन। नक्सा तयार गरेर त्यसलाई स्वीकृत गराएर मात्रै अगाडि बढाउँ, त्यो मैले दोस्रो सल्लाह दिन चाहन्छु। र तेस्रो नम्बरमा अहिले हाम्रो एउटा मिसकन्सेप्सन कस्तो छ भने आरसिसी घर मात्रै बलियो हुन्छ, भूकम्प प्रतिरोधी हुन्छ, गाह्रोवाला घर चाहिँ भूकम्प प्रतिरोधी हुँदैन। त्यसलाई मैले मान्दिनँ। विभिन्न किसिमको रिसर्चले पनि प्रुफ गरिसकेको अवस्था छ। त्यो गाह्रोवाला घरमा 4% देखि 5% हामीले बढी खर्च गर्न सक्यो भने त्यो घर चाहिँ भूकम्प प्रतिरोधी हुन्छ। अब जस्तो तपाईँको हेर्नुहोस् न पुरानो घरहरूमा ठाउँ ब्यान्डहरू छ नि, सिल ब्यान्ड छ होइन, लिन्टल ब्यान्डहरू छ। त्यसपछि आएर तपाईँको पुरानै घरमा हेर्दाखेरि चुकुलहरू कस्तो राम्रो राखिरहेको छ नि त। तपाईँको यो बिम र कलमको बिचका जोइन्टहरू हेर्नुहुन्छ भने बडा राम्रो छ। वालकै कन्स्ट्रक्सन हेर्नु भने पुराना घरहरू त सबै कहाँ भत्केन नि। त्यस कारणले लोकल मेटेरियलकै युज गरेर बनाएका छन् नि। त्यस कारणले गाह्रोवाला घर बनाउन सकिन्छ।
2 तलासम्म गाह्रोवाला घर बनाउँदा ढुक्कले बनाउनुहोस् भनेर मैले सल्लाह दिन सक्छु। र यदि तपाईँको धेरै तला बनाउनु छ भने यो रुरल एरियामा भने ग्रामीण क्षेत्रमा मात्रै होइन सहरी क्षेत्रमा पनि जहाँ जहाँ भूकम्प छ नि प्रभावित भएको छ त्यसमा बढी तल्ला भयो भने इन्जिनियरको सल्लाह लिएर बनाउनुहोस्। तपाईँको नक्सा अनुसार घर बनाउनु पर्यो एउटा कुरो। दोस्रो नम्बरमा प्रत्येक चरणमा होइन 3 चरणमा कम्तीमा पनि प्राविधिकको सल्लाह लिएर घर बनाउनु पर्यो है। र तेस्रो नम्बरमा डकर्मी सिकर्मी जुन छ नि भूकम्प प्रतिरोधी तालिम लिएका छन् नि अनिवार्य रूपमा सकभर यथासम्भव तिनीहरूबाटै निर्माण गराउनु पर्दछ। र चौथो नम्बरमा घर आफ्नै लागि हो भनेर विचार गर्नुपर्छ। त्यस कारणले त्यसमा कुनै पनि कम्प्रोमाइज गर्नु भएन। त्यसरी गरेर घर बनाउन सक्यो भने तपाईँको यो चाहिँ मजबुत हुन्छ, भूकम्प प्रतिरोधी हुन्छ। अर्को कुरो मैले के भन्न चाहन्छु भने यो छ नि स्क्याटर सेटलमेन्ट जहाँ पायो त्यहाँनिर घर बनाउनु पनि भएन। घना बस्तीको रूपमा एकै ठाउँमा बसेर गर्नुपर्ने हुन्छ, बनाउँदाखेरि राम्रो हुन्छ। र 30 डिग्रीभन्दा स्लोप भएका ठाउँमा पनि घरहरू बनाइरहेको अवस्था देखिन्छ। त्यसलाई डिस्करेज गरौँ, त्यहाँनिर नबनाऊ, किनभने त्यहाँनिर भूकम्प आउँदाखेरि त्यो स्लाइड फेल्योर हुन्छ है। र अर्को कुरो नदी किनाराको खोलाको छेउमा पनि नबनाऊ। यो सानसाना खोला छ भने 10 मिटर पर र ठुला खोला छ भने अनिवार्य रूपमा कम्तीमा 30 मिटर पर गएर घर बनाउने, किनभने भूकम्प आउँदाखेरि लिक्विफ्याक्सन भन्ने चाहिँ पानी सरर बग्छ र त्यो घरहरू भत्किने सम्भावना हुन्छ होइन। त्यस कारण खोलाबाट पनि छाडौँ र स्लाइडहरू छ नि लाइन स्लाइड भन्दा पनि टाढा गरौँ। जुन हजुरले अहिले भन्नुभयो घर बनाउनुभन्दा अगाडि प्राविधिकको सल्लाह लिने भन्ने कुरा, यो प्राविधिकहरू कहाँ पाइन्छन्, कहाँ भेट्ने? मन चाहिँ हुनुपर्छ। हेर्नुहोस् है, जिल्लामा पनि छ नि सहरी विकासको डिभिजन कार्यालयमा पनि प्राविधिकहरू छ। त्यस्तै जिल्ला प्राविधिक कार्यालयहरू छ नि, डोलीडार भन्ने छ नि विभाग, त्यो अन्तर्गतका डिस्ट्रिक्ट टेक्निकल युनिट जिल्ला प्राविधिक कार्यालय त्यहाँ पनि छ। त्यो बाहेक अन्य कन्सल्टेन्टहरू छ नि, विशेषज्ञहरू पनि छन् ठाउँ ठाउँमा, तिनीहरूबाट सहयोग लिनुहोस्, खोज्न जानु पर्यो, भन्नु पर्यो र यसरी चाहिँ हामीले सहयोग गरिदिनु पर्यो। र हामीलाई नै विभागमा भनौँ न भनिदिनु भने त्यहाँको लोकल डिभिजनलाई हामीले तुरुन्तै निर्देशन दिन्छौँ र उहाँबाट सल्लाह लिन सकिन्छ। र अहिले तपाईँले भन्दाखेरि भूकम्प प्रभावित जिल्लामा हाम्रो सहरी विकास तथा भवन निर्माण विभागको 10 वटा डिभिजन, प्रत्येक ठाउँमा एउटा डिभिजन पनि थपिएको छ। त्यो के को लागि? भूकम्प प्रभावित जनताहरूलाई सहयोग गर्नको लागि। अब अहिले हाम्रो कस्तो निर्णय भएको छ भने नि प्रत्येक गाविसमा एउटा इन्जिनियर हुने र 1000वटा घरधुरीभन्दा बढी जनसङ्ख्या भएको त्यो गाउँमा पनि इन्जिनियर चाहिँ अनिवार्य रूपले राख्ने। र तपाईँको यो रिसोर्स सेन्टरहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो, यसको कन्सेप्ट अनुसार 150वटा चाहिँ रिसोर्स सेन्टर हुने र 150वटामा एउटा रिसोर्स सेन्टरमा 2टा चाहिँ इन्जिनियर राख्ने भनेर त्यो काम अगाडि बढिरहेको अवस्था छ। भूकम्प प्रतिरोधी घर बनाउनलाई बढी खर्च लाग्छ भन्ने सोचाइ छ, यो खास के हो? त्यो मैले भनिदिएँ नि 4 देखि 5% थप खर्च गऱ्यो भने भूकम्प प्रतिरोधी हुन्छ। त्यही हाम्रो घरमा के गरिदिन्छ भने ब्यान्डहरू राखेको हुँदैन है, त्यो थपिदिनु पर्यो। त्यसमा के हुन्छ भने जस्तो अब ठुलो घरभन्दा टाइप बिमका कुराहरू हुन्छ, त्यो त्यसमा धेरै खर्च लाग्दैन। र अर्को कुरो गाह्रोवाला वाल भयो भने पनि अब के गर्न सकिन्छ, ठाउँ ठाउँमा कर्नर इन्फोर्समेन्टहरू राख्न सकिन्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ, यो भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। भनेपछि धेरै खर्च लाग्दैन, टोटल खर्चको 4 देखि 5% त्यसमा भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। र अर्को कुरो थोरै पैसामा इन्जिनियरको सुपरभिजन लिन सकिन्छ। भनेपछि त्यही 4% भित्र सबै खर्च निस्किन्छ। यो 17वटा डिजाइनको अनुसार घर बनाउँदाखेरि नक्सा पास गर्नुपर्छ पर्दैन, के हो यसको प्रक्रिया? यो अलरेडी त्यो राष्ट्रिय भवन संहिता अनुसार छ, त्यसलाई यो अनुसार बनाउँदैछु भनेर दर्ता गराउँदा हुन्छ, अरू केही गर्नु पर्दैन। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। भूकम्प गएको पनि 1 वर्ष पुग्न लाग्यो। अब घर बनाउनु पर्ने, कस्तो घर बनाउँदा ठिक होला, कसरी बनाउने, सरकारले दिने पैसा कहिले आउला? यी र यस्तै प्रश्नहरूसँगै विपद पूर्व तयारी सम्बन्धी तपाईँका जिज्ञासाहरू छन् भने निशुल्क टेलिफोन सेवा 1660 01 777 00 मा फोन गर्न सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासाहरू सम्बन्धित ठाउँबाट मेटाउने प्रयास गर्नेछौँ। अक्सफाम, एन्फो, लुमन्ती, डिप्रोक्स र WHR द्वारा जारी। आजको कार्यक्रम विपद सरकारमा हामीले गत वैशाख 12 गते गएको महाभूकम्पले भत्काएका घरहरू अब कसरी बलियो बनाउने भन्ने विषयमा केन्द्रित गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव र सल्लाहको पर्खाइमा छौं। कार्यक्रमका बारेमा कुनै पनि सल्लाह सुझाव दिन हाम्रो निशुल्क टेलिफोन सेवा अर्थात् पैसा नलाग्ने फोन 1660 01 777 00 मा पनि फोन गर्न सक्नुहुनेछ। साथै तपाईँ भूकम्प र पुनर्निर्माण सम्बन्धी आफ्ना प्रश्न वा जिज्ञासा पनि राख्न सक्नुहुन्छ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660 01 777 00
सल्लाह, सुझाव, प्रश्न वा जिज्ञासा राख्ने मध्ये एकजनालाई विपद पूर्व तयारीका सामग्रीहरू भएको झटपट झोला पुरस्कारको पनि व्यवस्था गरिएको छ। तपाईँ नेपाल क्रिएटिभ हाउसको अनलाइन फेसबुक र युट्युबमा पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम अक्सफाम, एन्फो, लुमन्ती, डिफ्रोक्स र WHR को साझेदारीमा निर्माण गरिएको हो। कार्यक्रम निर्माण गर्न सहयोग पुर्याउने व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति पनि हामी आभारी छौँ। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट फेरि हुनेछ। हवस् त, नमस्कार।